कसरी 81 त्यस्तो भयो? 81 तल दबे कि तल मसालाहरू बनाउँदै थियो, माथि एकाएक अलिक खोलातिर गएर हेरेको त पानी आयो अलिअलि थियो, त्यसपछि माथि गयो अनि पुल सरर तल धस्यो तल। अनि यो पुल यस्तो भएको रहेछ, खास चाहिँ तपाईँलाई यो गल्ती चाहिँ कसको जस्तो लाग्छ, कसको कमजोरले यस्तो भयो? ठेकदार साहब कहाँ हुनुहुन्छ अहिले? ठेकदार साहब पोखरा हस्पिटलमा हुनुहुन्छ। पुल त भत्कियो नि सर, अब के गर्ने होला? बनाउने हो है? यो कतै इन्जिनियर र ठेकेदारसँग स्थानीय तहको मिलिमतो त छैन? नमस्कार आदरणीय दर्शकहरू, यहाँलाई स्वागत छ, अभिवादन छ, म शङ्कर भुषाल। आदरणीय दर्शकहरू, क्यामेरामा साथ दिनुभएको छ दीपक नेपालीले, प्रस्तुत म शङ्कर भुषाल। आज तपाईँलाई छुट्टै विषयवस्तु लिएर आएका छौँ। यो हो मुसेकोट नगरपालिका वडा नम्बर 7 छेदी भन्ने ठाउँ। यो बडीघाट खोलामा चाहिँ गाडीहरू आवतजावत गर्न दुःख भयो, समस्या भयो भनेर स्थानीय तहले स्थानीयलाई सुविधा दिनलाई यो पुल निर्माण गर्न थालेको हो। ल हेर्नुहोस् त गति, यसरी स्थानीयका आँखामा छारो हालेर रकम खाने प्रवृत्तिले कति दुःख पाउनु परेको छ स्थानीयले। स्थानीय तहले राज्यबाट ल्याएको पैसा 5 करोड रुपैयाँ, 1-2 लाख होइन, 5 करोड रुपैयाँ यस्तो खोलामा हालेको छ। के तमासा देखाएको स्थानीयलाई? यो काम गर्ने ठेकेदार र यो नाप्ने, यो सबै पूर्ण गर्ने इन्जिनियरसँग स्थानीय सरकारको के मिलेमतो छ? कति पैसा खाएको छ? कति पैसा इन्जिनियरले कमिसन खायो यो काममा, हामी जान्न चाहन्छौँ। आदरणीय दर्शक वृन्दहरू, बनाएर ढलान गर्ने बेलामा यसरी गजम्म पुल खोलामा जान्छ भने पछि यो बनाइसके पछाडि यदि गाडीहरू आवतजावत हुने समयमा यसरी गजम्मै गएको भए कति क्षति हुन्थ्यो होला? आदरणीय दर्शकहरू, स्थानीय तहलाई स्थानीयले कसरी बुझ्लान्, जनताहरूले कसरी बुझ्लान्? यही हो त जनतालाई दिएको सुख सुविधा विकास कसरी अनुभूत गर्ने? आदरणीय सम्पूर्ण जनताहरूले यहाँ वडा नम्बर 7 अथवा मुसिकोट नगरपालिका भनौँ पूर्वी जिल्लाभरि बसोबास गर्ने सम्पूर्ण आदरणीय महानुभावहरूले यो कुरालाई कसरी बुझ्ने? खास यसमा चाहिँ के कमजोरी थियो? सिमेन्ट कमसल प्रयोग गरियो, चाहिने जति सामग्री प्रयोग गरिएन, के कारण यस्तो घटना घट्यो यो हामी पत्ता लगाउन आज हामी यो घटना भएको स्थलमा, यो पुल भाँचिएको स्थानमा आज आइपुगेका छौँ। आदरणीय दर्शकहरू, यो सम्पूर्ण दृश्यहरू हामी देखाउँदैछौँ, त्यस पछाडि स्थानीय तहका प्रमुखहरूसँग कुराकानी गर्छौँ। किन तपाईँले यस्तो कमसल काम गर्न ठेक्का दिनुभयो? 5 करोडको काम यही हो? के मिलेमतो गर्नुभएको छ ठेकेदारसँग? के यो काम गर्ने इन्जिनियरले कमिसन खाएका छन्? यस्तै काम गर्ने हो भने कस्तो प्रभाव पर्ला भनेर प्रश्न गर्दैछौँ। आदरणीय दर्शकहरू, यो दृश्य हेरौँ पहिला। दर्शकहरू, हामी यतिखेर स्थानीयसँग कुराकानी गर्दैछौँ, यही पुलको आसपासमा बसोबास गर्नुहुने स्थानीयहरूसँग कुराकानी अब जोड्दैछौँ। यो कस्तो अवस्थामा यस्तो भएको थियो, खास कारण चाहिँ के थियो, अब बाढी आएको थियो अथवा के थियो, त्यो अवस्था कस्तो थियो त्यतिखेर भन्ने विषयमा। नमस्कार, यहाँलाई स्वागत छ। हजुर नमस्कार। शुभ नाम यहाँको? मेरो अर्जुन केसी। अर्जुन केसी यहीँ बस्नुहुन्छ? हजुर यहीँ। तपाईँ यहाँ हुनुहुन्थ्यो कि हुनुहुन्थेन पुल भाँचिँदा? म यहीँ थिएँ। यहीँ हुनुहुन्थ्यो? यहीँ घरमै थिएँ। अब 81 आवाज आयो। हजुर, आवाज आए, सिकेको आवाज भनेर सुन्यो, त्यसपछि पुल भाँचिएको अवस्था, त्यो ढलाइ हुने क्रममा अब आधी ढलाइ भइसकेको थियो। त्यति बेला अब 81 आवाज आयो, आवाज आएपछि हामी दौड्दै जाँदाखेरि अब त्यहाँ यहाँ मेन त्यो उसमा पुलमा काम गर्ने ठेकेदार पर्नुभयो रहेछ घाइते, अब खुट्टा एकदम जोखिममै छ खुट्टा, एकजना फेरि त्यो टिपरको त्यो
चालक खलासी उहाँ पनि एकदम मुखबाट खुन रक्तमै खुन आइरहेको थियो र एकजना रुद्रबहादुर कार्की यही मुसिकोट चार निवासी उहाँ पनि घाइते हुनुभएको छ. त्यसपछि अर्को गणेश कुमाल, त्यसपछि रणबहादुर कुमाल, त्यसपछि गएर तपाईँको साइला कुमाल, त्यसपछि विष्णु कुमाल, त्यस पछाडि अर्को एकजना अर्को को उहाँहरू पर्नुभयो. पाँच उहाँ तिनजनाको हटिया बागलुङ स्थित हटिया अस्पतालमा उपचार भइरहेको छ. अब 12 घन्टा अब हिजोको घटना थियो के अरे, अब आज डिस्चार्ज हुँदै हुनुहुन्छ भन्ने हामीले खबर पाइरहेका छौँ. अर्को ऊ टिपर सहचालक चाहिँ काठमाडौँ रिफर गरिएको छ र ठेकदारजी पनि उहीँ काठमाडौँ रिफर गरिएको सूचना हामीले पाएका छौँ. अब त्यस पछाडि फेरि साँझ फेरि एकदम 8 बजीको टाइममा यो खरबाङदेखि यो भैँसीको पुल कता कता भन्ने ठाउँबाट एकदम यहाँ एकदम ठुलो बाढी आएर एकदम तहस नहस जो त्यो अब त्यो ठाउँलाई अब झेँदी लगायत पारी पुलचोकतिर एकदमकै त्यो एकदम कटान हुने जस्तो सम्भावना देखिएको थियो र यहाँका स्थानीय वासीहरू सब मिलेर त्यो अब त्यो खोला किनारमा को को जानुभएको छ उहाँलाई हटाउने काम पनि भयो खबर गरेर. त्यस पछाडि त्यो पुलको यता देब्रे साइडबाट त्यो भित्रको त्यो खोलेपछि आफै पानीको बाबले खोल्ने काम भयो. त्यस पछाडि त्यो ताल परेको पनि पछि घट्दै गयो. हामी एकदम त्रासमा थियौँ राति, अब एकदम हामी एकदम त्रासमै भएर वारिपारिका अब सबै जम्मा भएर अब कसरी हो बस्ने यहाँ होइन, अब यस्तो पुल पनि भाँचिनु दिउँसो त्यसपछि साँझ पनि एकदम ठुलो पानी पर्नु पानी अब यहाँ त तारा लगाइरहेका थिए तर चाहिँ अकस्मात त्यो बागलुङतिरबाट दरमबाट हुँदै अब त्यस्तो एकदम के विकराल अब नववर्षको दिन एकदम हामीलाई त एकदम त्रासको आज के हुने हो भन्ने त्यस्तो त्रासमा छ. मजा उहाँ पनि यही क्षेत्रमा बसोबास गर्नुहुन्छ. यो पुल ढलिसके पछाडिको र ढल्ने बेलामा के कस्तो भएको थियो त्यो सबै कुराहरू हामी स्थानीयसँग बुझिराखेका छौँ. स्वागत छ यहाँलाई. नमस्कार. तपाईँको शुभ नाम? रञ्जुला बौद्धचारी. रञ्जुला बौद्धचारी, अनि यो पुल यस्तो भएको रहेछ खास चाहिँ तपाईँलाई यो गल्ती चाहिँ कसको जस्तो लाग्छ, कसको कमजोरले यस्तो भयो होला? गल्ती त खै कसको भन्नु र त्यो अब बेला बेलामा पानी पनि परिराख्ने त्यहाँ त्यही पानीको उसले चाहिँ होला. यो तलको पिल्लर त्यो फलामको डन्डीहरू उठाएको ठाउँमा ढुङ्गाहरू खस्कियो त्यसै त्यही कारणले होला जस्तो लाग्छ मलाई. भन्नाले यो तलतिरपट्टि पिल्लरै बनाएको रहन्छ नि त, त्यो पिल्लर नहुने त्यो योजना नै त्यस्तै बनेको, उहीँबाट त्यो पुलको तयारी नै नक्सा नै त्यस्तै बनेर आएको थियो भन्ने सुन्छु मैले. कहाँको हुनुहुन्छ यहाँ ठेकेदारहरू यो इन्जिनियरहरू? काठमाडौँको. इन्जिनियर कहाँ? इन्जिनियर चाहिँ दाङको. दाङको हुनुहुन्छ है. भन्नाले यो पुल बनाउने बेलामा यस्तो किसिमको यो डिजाइन गरिएको थियो, यो एकदमै नयाँ डिजाइन, यस्तो अरू ठाउँमा बनेको छैन भन्ने सुनिन्छ? दोस्रो नम्बरमा पर्छ यो पुल भन्ने सुनिराखेको थियौँ. कस्तो अनौठो लागिरहेको थियो, अहिले 81 यस्तो भयो. अब यो झेडीको अवस्था पहिला भन्दा सुध्रिन्छ कि अलि अब भविष्य नै राम्रो हुने भयो भन्ने सोचिरहेको बेला बनिरहेको पुल यसरी भत्किँदाखेरि दुःख लाग्छ. अब मेयर साहबले के भन्नुभएको छ अहिले? मेयर सर त आउनुभएको छैन तर प्रकाश सर चाहिँ आउनुभएको थियो, यस्तो भयो उस्तो भयो भन्ने कुरा त गरिरहनु भएको थियो, दुःख मानिरहनु भएको थियो. अरू त भनेपछि यो हटाएन भने त यहाँ त बाढीले त सत्यानाश पार्छ त, यहाँको वरिपरिको बस्ती त सबै डुब्छ, यहाँ त झनै क्षति हुन्छ. के भन्नुहुन्छ स्थानीय तहलाई? के भन्ने, अब आफूहरू सजग रहन पर्यो. अब यो कसरी हुन्छ त्यो पुललाई कसरी हटाउने, छिटोभन्दा छिटो पुललाई हटाउनु पर्यो त्यो भएको सामानहरू. यो त कस्तो भयो भने स्थानीय सरकारले गरेको यो कामप्रति त मान्छेले यस्तो कमसल काम गर्यो कतै कमिसन पो खाएका हुन् कि स्थानीय तहले भन्ने त भनिरह होलान् होइन, यो आक्रोश व्यक्त भइरहेछ अहिले, के भन्नुहुन्छ? खै के भनौँ त्यसलाई त, अब हामी त त्यसरी ठाउँ ठाउँमा त गइरहेको छैन. यतिखेर घाइतेहरू हुनुहुँदो रहेछ, एकछिन है थोरै कुराकानी. यो सिसा झरालनुहोस् त सर, उपचार गरेर आउनुभयो? हजुर. ए तपाईँलाई के समस्या भएको, यहाँनिर छेडिया थियो? नै अब खुट्टामा थोरै चोट लागेको थियो. ए खुट्टामा चोट लागेको? हजुर. अहिले कस्तो छ अवस्था? अवस्था अहिले एकदम राम्रै छ, ठिकै छ है. उहाँहरू पनि घाइते हो? घाइते हो है. सिसा खोलौँ. सरहरूको शुभ नाम के होला? मेरो नाम गणेश कुमार. गणेश गणेश हो है. अनि तपाईँको?
कस्तो छ अवस्था तपाईँहरूको सबैको? ठिकै छ, उहाँको निधारमा चोट लागेको हो, हात पनि के भएको छ? हल्का चोट लाग्यो। तपाईँहरू के ढलान गर्दै हुनुहुन्थ्यो? स्थानीय यहीँको हजुर ढलान गर्दै हुनुहुन्थ्यो हजुर माथि। 81 जनामै भाँचियो? 81 भाँचियो, 81 भाँचियो है हजुर। खै पाउनु भएन, कसरी 81 त्यस्तो भयो? 81 तल दबाएको कि, 81 तल दबाएको हजुर। ए भनेपछि यो खर्च कसले बेहोर्नु भएको छ यो अहिलेको उपचारको? स्थानीय तहले नै यो सबै बेहोरिरहेछ है। भनेपछि लगभग सामान्य भएर अब घर फर्किनु भयो तपाईँहरू होइन? ल हवस्, धन्यवाद। दर्शकहरू, यतिखेर घाइतेहरूलाई चाहिँ उपचार गरेर ल्याइयो। अहिलेको यो हामीले तपाईँलाई दृश्य देखाइसकेका छौँ, गाडीमा घाइतेहरूलाई लिएर आउनु भएको छ, जो ढलान गर्ने क्रममा हुनुहुन्थ्यो। यही ढलान गर्दा गर्दै चाहिँ त्यो पुल भाँचिएको हो। कसैको निधारमा चोट लागेको छ, कसैको हातमा, कसैको खुट्टामा चोट लागेको छ। यो काम चाहिँ कोबाट भयो? यस्तो कमजोरी कमसल काम कहाँबाट भयो, के भयो? खासमा सबैले खुल्दुलीको विषय के हो भने, स्थानीयले के चाहिँ बुझ्छन् भने, नेपालमै यस्तो किसिमको घटना घट्नुले कतै स्थानीय सरकारको कमसल काम अथवा इन्जिनियर र ठेकेदारसँग मिलेमतो त छैन भन्ने विषय पनि यहाँनिर जान्छ। दर्शकहरू, तपाईँलाई हामी यो सबै दृश्य देखाइसके पछाडि कस्तो अवस्थामा पुल खसेको थियो, पुल भाँचिएको थियो भन्ने विषयमा चाहिँ प्रत्यक्षदर्शी अर्थात् त्यहीँ काम गर्दै गर्नुभएका अथवा त्यहाँ काम गर्नुभएको थियो जसले त्यो पुल निर्माण गर्दै हुनुहुन्थ्यो, यता ढलाइको काम चलिरहेको थियो भने उहाँहरूले पनि आफ्नै काम गरिरहनु भएको थियो। आदरणीय त्यही काम गर्ने व्यक्तित्वहरूसँग म कुराकानी गर्दैछु, उहाँहरूले त्यो पुल बनाउँदै हुनुहुन्थ्यो। कस्तो अवस्थामा त्यो घटना घट्यो यो विषयमा हामी कुराकानी गर्दैछौँ। तपाईँको शुभ नाम के हो? प्रमोद पाण्डे। प्रमोद पाण्डे, कहाँबाट आउनुभयो? म वीरगन्जबाट। वीरगन्जबाट है। तपाईँ के हो नाम? उपेन्द्र पटेल। उपेन्द्र पटेल, तपाईँको? सिकेन्द्र चौरसिया। सिकेन्द्र चौरासिया। कस्तो अवस्थामा पुल झरेको थियो, खास के भएर चाहिँ यो गएको हो? होइन, खासै के भयो कि हामी यहाँ तल मसालाहरू बनाउँदै थियो, माथि एकाएक अलि खोलातिर गएर हेरेको त पानी आयो, अलिअलि थियो, त्यसपछि माथि गयो अनि पुल सरर र तल धस्यो है। केही भएन तपाईँहरूलाई? हामीलाई केही भएन, अरू 4-5 जनालाई भएछ होइन, अनि ठिकदाजीलाई खुट्टा सुट्टा भाँचेछ, चोटपटक लागेछ। तर हामी काम गर्दै गर्दै 81 पानी आयो, के पानी आएर नि त्यो तलबाट गऱ्यो नि। तपाईँ खास के काम गर्नुहुन्छ यहाँ? म यहाँ प्लान्ट अपरेटर हो। हामी प्लान्टको अपरेटर हो। ए भनेपछि तपाईँ त्यहाँ त पर्नु भएन? हामी माथि काम थियो होइन, हामी तलै थियो, काम तीव्र गतिले चलिरहेको थियो, आधी ढलाइ भइसकेको थियो, त्यही बेला पनि 81 पानी बढेको कारणले प्रेसर जब पानी बढ्छ नि, यो बिचमा खम्बा राख्नु पर्ने होइन र? होइन, यो डिजाइनमा खम्बा छैन हजुर। यो डिजाइनमा खम्बा छैन है, यस कारणले पनि ढलेको हुन सक्ने सम्भावना चाहिँ हुन सक्छ, डिजाइन फेल हुने पनि सक्छ। तर डिजाइन फेल हुन सक्छ, कसले डिजाइन गरेको तपाईलाई थाहा छ? हामी त काम गर्ने मान्छे होइन, पम्प चलाउने, उहाँ मिक्सर चलाउने हो। अब के कस्तो छ, हामी काम गर्दै थियो, 81 पानी आयो अनि त्यो तलको बगायो, ठेकेदार साहबको खुट्टा भाँच्यो, अरू त खासै त्यति ठुलो घटना त घटेन। अब 4-5 जनालाई त घाइती त भएको हो, अब उहाँलाई उपचार भएर अहिले हामी गाडीमा लादेर ल्याउँदैछु। दुईजना लेबरहरूको हात खुट्टा अलिअलि घाउमा आएछ, टौका सौका घाउ भएको छ है। ए भनेपछि यो अरू स्थानीयहरू त्यहाँ प्रत्यक्षदर्शीहरू कोही हुनुहुन्थ्यो, मेयरहरू आउनुभएको थियो, मेयर साहबहरू? होइन, त्यस्तो कोही खासै कोही त नि थियो नि। अहिले तपाईँ त्यतिकै बसेर हुनु भएको छ, के गर्ने भनिरहेको छ? ठेकेदार साहब कहाँ हुनुहुन्छ अहिले? अहिले ठेकेदार साहब पोखरा हस्पिटलमा हुनुहुन्छ, इलाज भइरहेछ। आज 4 बजेतिर अपरेसन सुनेछु हामी। अनि यहाँको इन्जिनियर साहबहरू? इन्जिनियर साहबहरू सबै उतै जानुभयो। इन्जिनियर साहब त केही भएन उहाँलाई? छैन छैन होइन है। ए यो काम फेरि सुचारू हुने हो कि के हो, यो सबै हटाएर गर्ने हो कि के कस्तो छ, के जानकारी आएको छ तपाईँलाई, के थाहा छैन? अहिलेसम्म हामी केही जानकारी छैन, अहिलेसम्म केही थाहा छैन, अब फर्किने हो कि जाने हो बस्ने हो केही थाहा छैन। आदरणीय दर्शकहरू, हामी तपाईँलाई स्थानीयसँग गरिएको कुराकानी पनि देखायौँ र त्यहाँ काम गर्ने कामदारसँग गरिएको कुराकानी पनि देखायौँ। घटना यस्तो किसिमले भएको रहेछ भनेर बुझ्नुभयो आदरणीय दर्शकहरू। अब हामी यो सबै प्रश्न सोध्न गइराखेका छौँ मुसिकोट नगरपालिका वडा नम्बर 7 का वडाध्यक्ष प्रकाश काफ्ले सरसँग हामी कुराकानी गर्दैछौँ। यतिखेर म फोन गर्दैछु प्रकाश काफ्ले सरलाई, उहाँसँग हामी जवाब माग्छौँ किन यस्तो भएको हो, के तमासा देखाउनु भएको तपाईँहरूले भनेर, अनि यो पुल यत्तिकै छाडिन्छ कि अब के गर्ने, यो सबै कुराहरू उहाँसँग बुझ्छु म। सरलाई स्वागत छ कार्यक्रममा। पुल त भत्कियो नि सर, अब के गर्ने होला? अब बनाउने हो बनाउने हो है?
यो कतै इन्जिनियर र ठेकेदारसँग स्थानीय तहको मिलिमतो त छैन? त्यस्तो छैन, हाम्रो किन हुने प्रश्न भएन। हामी उसको नगरपालिका भनेको स्वच्छ ढङ्गले विकास निर्माणमा अगाडि बढिरहेको नगरपालिका हो, होइन? अब यो बजेट अहिले प्रदेश सरकारले हेरिरहेको छ, यो पुल अनि सङ्घीय सरकारबाट बजेट परिरहेको अवस्था थियो पहिला। त्यसो गरेर नियम सरबाट छ, कार्यक्रमबाट हो, स्वीकृति अब होइन सङ्घीय सरकारबाटै भनेपछि। अनि सरले कता मिडियामा कुरा गर्दा चाहिँ यो भ्रष्टाचारको खेल हो, यो भ्रष्टाचार भएर हो, कमिसन खाएर हो भन्ने कुराहरू गर्नुभएको रहेछ। हो हो, यसमा के छ भन्दा, हाम्रो कुरा के छ भन्दा, हरेक निर्माण सेक्टरहरूमा होइन कन्सल्टेन्सी हायर गर्नदेखि लिएर सुरुदेखि नै हजुर मान्छेहरूको चाहिँ दिमागमा कसरी राम्रो बनाउने भन्दा पनि, कसरी छिटो गुणस्तरीय होइन गर्ने भन्दा पनि, कमाइ कसरी गर्ने, भ्रष्टाचार कसरी गर्ने भन्ने यो आम रोग हो, चिन्ताको विषय हो भनेर मैले भनेको छु। अनि अब त समस्या भयो नि सर, जनताहरूलाई त धेरै गाह्रो पर्ने भयो नि। अब त्यो बाढी आयो भने पनि फेरि त्यहाँ डुबान हुने समस्या अर्को छ। ए, सफा गरेर अगाडि बढाउनुहुन्छ, कहिलेसम्म सर? अब यो अलिकति कानुनी र प्राविधिक जटिलता, किन भन्दा त्यो एउटा टोली आएर भएरसम्म गर्न नमिल्ने होला होइन, त्यसको त्यहाँले सम्बन्धित निकायले ध्यान आकर्षण गराएर त्यो दोषी हुन हामीले दिएको छैनौँ। नभए हामी आफै स्थानीय अहिलेसम्म जे जति क्षति भयो, जे जति नोक्सान भयो, त्यसको जवाफदेही को भन्छ सर? यसको सम्पूर्ण जवाफदेही भनेको प्राविधिकहरू, इन्जिनियरहरू र ठेकेदारहरू हो। अनि ठेकेदार र इन्जिनियर त त्यही अहिले सम्पर्कमा आउनु भएको छैन भन्ने खबर छ। ठेकेदार त भ्याइदिनु हुन्छ हजुर, अब उहाँको ठाउँ छोडेर भएको भन्न म सकिनँ हजुर। अब इन्जिनियरहरू सम्पर्कमा आउनु नखोजेको होला नि त होइन, अब डिजाइन स्टिमर कस्तो थियो के थियो यो अध्ययन अनुसन्धानबाट पुग्दै होला। अनि यो डिजाइन गर्ने यो किसिमको जुन प्लान बनाइयो, यस्तो किसिमको डिजाइन भयो, सरहरूले केही कुराहरू राख्नु भएन? जो पिल्लर नै छैन त्यसमा, यो कस्तो किसिमको भनेर केही प्रतिक्रियाहरू दिनु भएन? किन नदिने, हामीले बनाउने सवालमै पनि यो जुन खण्ड छ जम्मा 58 मिटर हजुर, त्यसलाई पनि 100 मिटर जान कति मिनट ठुलो कुरो हो होइन, सानसाना खोलामा राख्ने डिजाइन ल्याएर राख्नुहुन्छ भनेर, त्यो कुरा पनि कुनै हालमा पनि त्यहाँबाट अब के कारणले हो, प्राविधिक कारण हो कि कानुनी कारण हो कि बजेटको कारण हो कि अथवा नियत खराब हो कि के हो, त्यो स्वीकारिएन। अनि गएर हामीले 58 मिटर पोल बन्दै गर्दा पनि अस्तिमा पिल्लर नहुँदा समस्या हुन्छ कि भनेर भन्यौँ। त्यतिखेर पनि होइन, हामी चाहिँ एकदम यो अन्तर सफल भएको हो, कति प्राविधिक विषय बुझ्नुहुन्न होइन, अब हामीले काम गर्छौँ दुःख गर्नुहोस् भन्ने अवस्था रह्यो हजुर। स्थिति हो, अब यो काम चाहिँ कहिलेबाट सुचारू हुन्छ भन्ने चाहिँ केही पनि छैन है हजुर। यस्तो किसिमको कामले भन्नाले यो किसिमले जनताहरूलाई यसरी तमासा देखाए जस्तो भयो, यसले त एकदम नकारात्मक प्रभाव पार्छ त सर। हो त, यस्ता नराम्रा कुराहरू नगराम्रो असर पार्नु स्वाभाविक नै हो, राम्रा कामहरू भएको सकारात्मक हुन्छ होइन त हजुर। नगरमा पनि, नगरभित्र पनि हामीलाई दुःख लागेको कुरा छ, यसरी चाहिँ अब निर्माण सम्पन्न भएर आगामी दिनमा जुन हामी सेवा सुविधा लिन्छ भन्ने बेलामा यस्तो हुँदाखेरि अत्यन्त दुःख लागेको छ, तर हामी निर्माण प्रक्रिया चाहिँ अनुपत्र पनि गर्न छैनौँ। इन्जिनियरको पहिलाको काम के कस्तो थियो भन्ने विषयमा यहाँहरूले केही अध्ययन नगरिकन यसरी सुम्पिनु भएको हो? अब यसको अध्ययन गर्ने भन्दा पनि हामीले कति मात्रै गर्ने हो भने काम चाँडो हुनु पर्यो हजुर, छिटो छिटो हुनु पर्यो, समयमै सम्पन्न भयो, जनताले सुविधा पाउनु पर्यो भन्ने बाहेक कहिले काहीँ भन्नाले गैर जिम्मेवारी र यस्तो किसिमको कमसल काम गर्ने व्यक्तिहरू रहेछन् भन्ने कुरा प्रमाणित भयो नि त। गैर जिम्मेवारी र एक किसिमको यो कमसल काम गर्ने प्रवृत्ति भइरहेको रहेछ, यस्तै किसिमका व्यक्तिहरू रहेछन् भन्ने कुरा खुल्यो नि त यो घटनाले त। अब के गर्नुहुन्छ यहाँहरूले, छानबिन गर्नतर्फ लाग्नुहुन्छ कि स्थानीयलाई अब उद्धार भनौँ एक किसिमले, त्यो फेरि पनि समस्या नदोहोरियोस् भनेर लाग्नुहुन्छ? होइन, छानबिन पनि हुनुपर्छ भनेर हामी लाग्छौँ होइन हजुर। अब आउँदाखेरि फेरि पुल बन्न लगाएर फेरि ढल्लो त भएन होइन, पनि हामी लाग्छौँ हजुर। अब हामी अलिक बढी चलाएको हुन्छौँ होइन हजुर, त्यस्तो हो।
अब कसरी अगाडि बढ्ने छ र स्थानीय तह? अब तपाईँ विशेष गरी हजुरको वडाभित्र पर्छ होइन, अब के कसरी अगाडि बढ्नुहुन्छ, अब के होला, अब के देख्न पाउलान्, अब कस्तो किसिमको अनुभूत गर्न पाउलान् स्थानीयले? अब पहिला छिटो सरसफाइ गरेर गाडीको जोखिम नहुने गराउने, अनि दोस्रो चरणमा कानुनी प्राविधिक जटिलताहरू चिरेर तुरुन्त फेरि पुल निर्माणमा लाग्न नै हामीले चाहिँ गर्ने र अर्को यो कारवाही र अनुसन्धान विषयभित्र होस् किनभने सिङ्गो राख्छ अहिले काम गर्छ भन्ने हो। इन्जिनियर चाहिँ सम्पर्कमा हुनुहुन्छ यहाँहरूको? इन्जिनियर साहब चाहिँ अहिले यहाँहरूको सम्पर्कमा हुनुहुन्छ अहिले होइन? हजुर हजुर, डिजाइन गर्ने जो हुनुहुन्थ्यो, को कोले डिजाइन गर्नुभयो, उहाँहरू सबै सम्पर्कमा हुनुहुन्छ? यो स्थानीयको प्रतिक्रिया अनुसार यो एकदमै नयाँ किसिमको, एकदमै नौलो, अब नदेखेको पुल चाहिँ बन्न लागेको थियो, हामीले पनि अलिअलि आपत्ति जनाइरहेको थियौँ भन्ने कुराहरू थिए सर होइन? त्यस पछाडि चाहिँ यस्तो किसिमको कसरी सम्भव होला र भन्ने कुराहरू पनि स्थानीयको थियो, नभन्दै ढल्यो भनेर भन्नुहुन्छ स्थानीयहरू चाहिँ। हजुर, हजुर, यो पानी परेर बाढी आएर बगाएको भन्ने कुरालाई कतिको स्वीकार्नुहुन्छ सर? यो वैज्ञानिक कुरा किन भन्दाखेरि यो मलाई विस्तृत गरेर कतिपय मिडियाहरूले लेखे होइन? हजुर, त्यसको मैले त्यहाँ विरोध गरिसकेको छु। हजुर, त्यस्तो केही होइन, बाढी आगा आएर चाहिँ बगाएको चाहिँ होइन, यो प्राविधिक कमजोरी हो होइन? हवस्, धन्यवाद सर। आदरणीय दर्शकहरू, हामी तपाईँलाई सबै कुराकानीहरू सुनायौँ, देखायौँ, सबै कुराहरू बुझ्नुभयो, के कारणले पुल ढल्या रहेछ, के कारणले चाहिँ यस्तो घटना घटेको रहेछ, अब चाहिँ अब स्थानीयले त्यो पुल फेरि बनेको देख्न पाउँछन् कि त्यस्तै रहन्छ, सबै कुराहरू यहाँहरूले छर्लङ्ग बुझ्नु भएको छ। तर पनि हामी अझै ठेकेदार र इन्जिनियरसँग जोडिने प्रयास गर्दैछौँ, उहाँहरू सम्पर्कमा हुनुहुन्न। ठेकेदार साहब चाहिँ अहिले खुट्टा भाँचिएर उपचार गर्दै हुनुहुन्छ पोखरामा भन्ने जानकारी आयो भने इन्जिनियर कहाँ हुनुहुन्छ, अलिकति सम्पर्कमा आउनु भएन। यो सबै जानकारी भयो भने फेरि अर्को भिडियो लिएर यहाँहरू समक्ष आउनेछौँ, हामी फलो गरिरहनेछौँ। यतिन्जेलसम्म हाम्रो भिडियो हेरिदिनु भयो, हाम्रो कार्यक्रम हेरिदिनु भयो, आदरणीय गुल्मी टेलिभिजन हेर्ने सबैजनालाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। यसै गरी युट्युब च्यानलमा स्मल मिडिया टिभीमा हेर्ने आदरणीय सम्पूर्ण दर्शकहरूलाई पनि धन्यवाद। क्यामेरामा साथ दिने साथी दीपकलाई पनि धेरै धेरै धन्यवाद टक्राउँछु। तपाईँलाई प्रतिक्रिया दिन मन छ भने 98684-67011 फोन गर्नुहोला, अर्थात् युट्युबको तलपट्टि म्यासेज गर्दा पनि हुन्छ, कमेन्ट बक्समा तपाईँले कमेन्ट छोड्न पनि सक्नुहुन्छ। दर्शकहरू, यो आजको कार्यक्रम मेरो देश मेरो चासोको एपिसोडबाट म शङ्कर भूषाललाई पनि बिदा हुने आज्ञा दिनुहोस्। नमस्कार।